नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। स्याङ्जामा जनगुनासोपछि पालिकाहरू विवादास्पद निर्णय खारेज गर्न बाध्य। पुचेली बजार नगरपालिकामा सवारी साधनका लागि लिँदै आएको पटके सवारी कर हट्यो। दाङ लगायत छिमेकी जिल्लाहरूमा मृगौलाका बिरामीहरूको संख्या बढ्दै, जनशक्ति र मेसिनको अभावमा समयमा डायलासिस गर्न समस्या। रुकुम पश्चिमको मुसिकोट भण्डारी काँडा स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई घाँसबासको चिन्ता। र सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा लुम्बिनीमा विद्युतीय सवारी साधन प्रयोगविहीन। 2 वर्षदेखि 19 वटा विद्युतीय सवारी साधन अलपत्र। आजको प्रदेश समाचार सुरु गरौँ स्याङ्जाको पुतली बजार नगरपालिकाले सवारी साधनका लागि लिँदै आएको पटके कर खारेज गरेको सम्बन्धी समाचारबाट। स्याङ्जामा पछिल्लो समय व्यापक जनगुनासो बढेपछि पालिकाहरूले विवादास्पद निर्णय खारेज गर्न थालेका छन्। पुतली बजार नगरपालिकाले सडक उपयोग गरे बापत सडकमा गुड्ने सवारी साधनका लागि लिँदै आएको पटके सवारी कर खारेज गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। स्याङ्जाको पुतली बजार नगर कार्यपालिकाको बैठकले पुतली बजार नगर क्षेत्रभित्र सडकमा लगाइदै आएको सडक उपयोग शुल्क खारेज गरेको छ। नगर क्षेत्रभित्रका भित्री सडकहरूमा प्रवेश गर्दा सडक मर्मतका लागि भन्दै सडक उपयोग शुल्क वा पटके कर लिँदै आएको थियो। जति पटक सवारी साधन गुड्छ त्यति नै पटक शुल्क तिर्नुपर्ने नियम बनाइएका कारण यसबाट यातायात व्यवसायीहरू असन्तुष्ट हुँदै आएका थिए। एउटै सडकमा जति पटक सवारी चल्छ त्यति नै पटक शुल्क तिर्नुपर्ने भएकोले यसलाई पटके करका नामबाट चिनिने गरेको छ। यातायात व्यवसायी र सर्वसाधारणको गुनासोपछि पुतली बजार नगर सभाले एउटा सडकमा एकपटक मात्र सडक उपयोग शुल्क तिरे हुने निर्णय गरेको थियो। यसबाट यातायात व्यवसायी केही सन्तुष्ट भएका थिए। नगर सभाबाट सवारी शुल्क दरमा समेत 25% घटाउने निर्णय गरेको थियो। यो निर्णयपछि पनि पुतली बजार भित्रको सवारी उपयोग शुल्क पूर्ण रूपमा खारेज हुनुपर्ने भन्दै दबाव बढ्दै गइरहेको र जनगुनासो बढ्दै गइरहेपछि नगर कार्यपालिकाले उक्त गुनासोलाई सम्बोधन गरी सडक उपयोग शुल्कका रूपमा लिइने सम्पूर्ण कर खारेज गर्ने निर्णय गरेको हो। साथीहरूको आम नागरिकको गुनासो आएको हुँदा यसलाई खारिजै गर्नुपर्छ, लगाउनु हुँदैन भनेर भनेको हुँदाखेरि साथीहरूको गुनासो हिजो स्वयं हामीहरूले निर्वाचनमा बोलेको र छिमेकी नगरपालिका गाउँपालिकाहरूले पनि यो नलिएको हुँदाखेरि अब आम नागरिकहरूलाई अत्यन्त दुःख भएको हुँदाखेरि आम नागरिकहरूको भावना र मर्मलाई बुझेर हामीले यो पटके कर चुनी कर खारिज गर्ने। पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश घरतीले पुतली बजार नगरपालिकाले राष्ट्रिय राजमार्ग बाहेकका नगरपालिकाको लगानीमा भएका सडकहरूको सन्दर्भमा सडक मर्मतका लागि भनेर सवारी साधनलाई लिने गरेको सडक उपयोग शुल्क हटाइएको बताए। हामीले चाहिँ राजस्व लिने कर तिर्न पर्ने व्यवस्थाबाट यो झन्झटबाट चाहिँ हामीले मुक्त गरेको अवस्था छ र अब अहिले चाहिँ अब विकासको अधिकार जनताको रहेको हुनाले अब राज्यले अरू हिसाबले अब करका अरू दायराहरू चाहिँ फराकिलो गर्ने गरी सोच्ने गरी यस्तो अलिक झन्झटिलो प्रकारका र नागरिकहरूलाई प्रत्यक्ष प्रभाव पर्ने गरी लगाइएका करहरूलाई चाहिँ पुनर्विचार गर्ने क्रममा यो निर्णय भएको हो। बाढखोला दुलेगैडा ग्रामीण सडक, प्रगति नगर बहाकोट ग्रामीण सडक, स्याङ्जा पुतलीखेत लामपाटा टिकाजा सतौ आरुचौर ग्रामीण सडक, प्रगति नगर घुम्ती चिसापानी ग्रामीण सडक, सुम्रे खोला नुहार भन्ज्याङ अर्जुन चौपारी ग्रामीण सडक, जाडखोला पेल्काचौर ग्रामीण सडक, स्याङ्जा बजार हुनीकोट ग्रामीण सडक, पुतलीखेत ठुलीबेसी उनियाचौर नागडाँडा सडक लगायत अन्य सडकमा नगरपालिकाले सडक मर्मतका लागि भन्दै सडक उपयोग शुल्क लिने गरेको थियो। स्याङ्जामा सबै पालिकाहरूले यस्तो सडक उपयोग शुल्कको व्यवस्था गरेका थिए भने पछिल्लो समय व्यापक जनगुनासोपछि पालिकाहरूले यसलाई हटाउन थालेका छन्। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
अब लागौं दाङमा मृगौलाका बिरामीको संख्या बढेपछि डायलासिस गर्न बिरामीहरूले शास्ति भोग्दै आएको सम्बन्धी समाचारतर्फ। सरकारले मृगौलाका बिरामीहरूलाई डायलासिस गर्नका साथै औषधि समेत निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। तर पछिल्लो समय दाङ लगायत छिमेकी जिल्लाहरूमा मृगौलाका बिरामीहरूको संख्या बढ्दै गएपछि डायलासिस गर्न बिरामीहरूले शास्ति भोग्दै आएका छन्। एक रिपोर्ट। मृगौलाका बिरामीहरूको संख्या बढेसँगै दाङमा डायलासिस गर्नेहरूको भिड लाग्ने गरेको छ। दाङसहित छिमेकी जिल्लाहरूबाट समेत उपचारका लागि बिरामीहरू जान थालेपछि अस्पतालमा भिडभाड बढ्न थालेको हो। दाङमा तुलसीपुर, घोराही र लामहीमा रहेको अस्पतालले डायलासिस सेवा दिँदै आएका छन्। तर निशुल्क सेवा दिन थालेपछि बिरामीको चाप समेत बढेको छ। मेसिन र जनशक्तिको अभावका कारण बिरामीहरूले हप्तौं दिन पालो कुर्नुपर्ने बाध्यता छ। यहाँ आउँदाखेरि चाहिँ सरहरूसँग कुरा गरेँ, सिस्टरहरूसँग कुरा गर्दाखेरि यहाँ चाहिँ सिट चाहिँ अहिले छैन। बिरामी नै धेरै बिरामी भइसकेको भएको छ। यहाँको बिरामी नै कता हालम भएको छ हामीलाई भन्नुभयो भने पालो कुर्नु चाहिँ पर्छ। अब बिरामीहरू छ के अरे, अब सिटहरू पनि त्यहाँ छैन। अब अनि सिस्टरहरूले भन्नुहुन्छ सिट नआउँदासम्म त्यो पनि तपाईँले अरू मान्छे नआउँदाको उसमा मिलाइदिएको तपाईँले भन्नुहुन्छ। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा 4वटा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6वटा र लमहीमा रहेको लमही सामुदायिक डायलासिस सेन्टरमा 12वटा मेसिनहरू रहेका छन्। तर बिरामीको संख्या बढेसँगै जनशक्तिको अभावमा पालो कुरेर बस्नुपर्ने बाध्यता छ। 4 घण्टा अहिले 1 बजेबाट सुरु भयो भने अब साँझ 5 बज्छ। अहिले अलिकति केही सुविधै छ, ठिकै छ भनौँ। 2 चोटि मङ्गलबार र शुक्रबार। हप्तामा 2 देखि 3 पटकसम्म बिरामीहरूको अवस्था हेरेर डायलासिस गरिन्छ। तर एकजना बिरामीलाई आजीवन गरिरहनु पर्ने भएकोले र मेसिन र जनशक्तिको अभावले अरूले पालो पाउने सम्भावना कम हुने अस्पतालको भनाइ छ। एउटा बिरामीले हप्तामा 2 पटक गर्नुहुन्छ। कुनै बिरामीले चाहिँ अब धेरै नै गाह्रो छ भने डक्टरको प्रिस्क्राइब अनुसार चाहिँ 3 पटक गर्नुहुन्छ। मेसिन थपेन, स्टाफ थपेन, सिफ्ट एक्स्ट्रा थपेन भने चाहिँ अब त्यही बिरामीले कन्टिन्यू गरिराख्न पर्यो। अथवा कुनै चाहिँ सेरोलोजी पोजिटिभ आयो भने हामी रिफर गर्छौँ। यहाँ चाहिँ हुँदैन, हामीसँग एभाइलेबल पनि छैन। पछिल्लो समय चिकित्सकको सल्लाह बिना दुखाइ कम गर्ने औषधि खाने र कृषिजन्य वस्तुमा केमिकलको प्रयोग गर्दा मृगौलाका बिरामीहरू बढ्दै गएको चिकित्सकको भनाइ छ। मृगौलाका बिरामीको चाप बढेसँगै गोराही र तुलसीपुरमा डायलासिस मेसिनहरू थप्ने तयारी भएको अस्पतालले जनाएको छ। तर जनशक्ति र मेसिनको अभावमा बिरामीले समयमा सहज रूपमा भने उपचार पाउन सकेका छैनन्। प्राइम एसडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। प्रदेश समाचारमा अब रुकुम पश्चिमको मुसिकोट नगरपालिका स्थित डाङडुङे बस्ती पहिरोको उच्च जोखिममा परेको सम्बन्धी समाचार रहेको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 भण्डारी काँडा स्थित डाङडुङे बस्ती पहिरोको उच्च जोखिममा परेको छ। लगातारको वर्षाका कारण ठूलो पहिरो गएपछि बस्ती पहिरोको जोखिममा परेको हो। बस्ती जोखिममा परेसँगै त्यस क्षेत्रका स्थानीय समस्यामा परेका छन्। एक रिपोर्ट। वर्षा सुरु भएसँगै मुसिकोट नगरपालिका 5 स्थित डाङडुङे बस्ती पहिरोको जोखिममा परेको छ। लगातारको वर्षाका कारण असार 20 गते राति बस्ती नजिकै ठूलो पहिरो गएपछि बस्ती जोखिममा परेको हो। पहिरोका कारण यस बस्तीमा स्थायी रूपमा बसोबास गर्दै आएका 14 घर परिवार जोखिममा र 4 घर उच्च जोखिममा परेका छन्। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई गाँस बाँसको समस्याले पिरोलेको छ। पहिरोले खानेपानीको पाइप, सिँचाइ कुलो र मुसिकोट खलङ्गा र भण्डारी काँडा जोड्ने सडक समेत बगाएको छ। पहिरोबाट प्रभावित स्थानीयले ढल निकास, हिँड्ने बाटो र राहतको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। सबभन्दा ठुलो चाहिँ यो पानीको समस्या आइदियो, अनि त्यसपछि बाटाको, अनि किनभने जग्गा लग्यो अब यतातिर घर पनि लग्ला भन्ने अब जोखिममा छ। अनि अब हामीलाई चाहिँ जसोतसो भए पनि अब यो ढल निकास र अनि आवाजावतको लागि चाहिँ बाटो चाहियो। हामीहरूलाई यहाँ बाटोको समस्या भयो। एउटा बाटोको समस्या भयो, अर्को पानी ढल निकास नभएर झन् समस्या भएछ।
यता मुसिकोट नगरपालिकाले भने नगरपालिकाभित्रका सबै पहिरो प्रभावितहरूको समस्या समाधानका लागि आवश्यक योजना बनाएको जनाएको छ। पहिरो प्रभावितको लागि तत्काल 5,000 देखि 25,000 सम्म राहत स्वरूप उपलब्ध गराउने र दीर्घकालीन व्यवस्थापनको लागि योजना बनाएको नगरपालिकाले जनाएको छ। हाम्रो तर्फबाट हामीले राहत स्वरूप 5,000 देखि 5,000 सम्म हामीले चाहिँ नगदको रूपमा उपलब्ध गराउँछौँ भने हामीले 25,000 सम्म विपद व्यवस्थापन समितिले निर्णय गरेर आर्थिक सहयोग हामीले उपलब्ध गराउँछौँ तत्कालको लागि। र अब दीर्घकालीन व्यवस्थाको लागि हामीले बस्ती अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो कि या त के आवश्यक हो त्यसलाई चाहिँ हामीले अगाडि बढाउने कुरा हामीले चाहिँ गरेका छौँ। रुकुम पश्चिमका विभिन्न स्थानमा यस वर्ष पहिरो जाने क्रम बढेको छ। पहिरोको जोखिम कम गर्न स्थानीय सरकारले पहिरो रोकथामका लागि आवश्यक काम अगाडि बढाउन जरुरी छ। प्राइम एचडीका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अबको क्रममा लुम्बिनीमा खरिद गरिएका विद्युतीय सवारी साधन 2 वर्षदेखि अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। वातावरण प्रदूषणमा कमी ल्याउने उद्देश्यसहित लुम्बिनीमा खरिद गरिएका विद्युतीय सवारी साधन अलपत्र परेका छन्। झण्डै 2 वर्ष पहिले लुम्बिनीमा ल्याइएका 19वटा विद्युतीय सवारी साधन सञ्चालनमा नआउँदा अलपत्र परेका हुन्। सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसक्दा सञ्चालनमा आउन नसकेको लुम्बिनी विकास कोषले जनाएको छ। एक रिपोर्ट। लुम्बिनीको वातावरण प्रदूषण कम गर्न 2 वर्ष अघि ल्याइएका बस र ट्याक्सी गरी 19वटा विद्युतीय सवारी साधन अझै सञ्चालनमा आउन सकेका छैनन्। संघीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत आएका ती सवारी साधन लुम्बिनी विकास कोष अन्तर्गत नआउँदा सञ्चालनमा आउन नसकेको कोषले जनाएको छ। कोषका अनुसार सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसकेका कारण विद्युतीय सवारी साधन सञ्चालनमा समस्या भएको हो। यहाँको लुम्बिनी विकास कोषलाई हामीलाई चाहिँ मन्त्रालयकै अनुमतिमा हामीले चाहिँ मन्त्रालयको नाममा त आइसकेको छ। मन्त्रालयको अनुमतिमा हामीले यहाँको यातायात खर्च पेट्रोल खर्च आदि इत्यादिको वृद्धि भइरहेको सन्दर्भमा अब हामीले त्यसलाई चाहिँ 4वटा गाडी 20 प्रशासनिक कामहरूमा खर्च गरौँ भनेर हामीले चाहिँ त्यसलाई सञ्चालन गरेका छौँ। यो उद्देश्य भनेको लुम्बिनी विकासको कस्ट घटाउने। मन्त्रालय र लुम्बिनी विकास कोषबीच समयमै समन्वय नहुँदा रोकेका ती सवारी साधनले लुम्बिनी झरेको 16 महिनापछि मात्रै नम्बर प्लेट पाएका थिए। नम्बर प्लेट पाए पनि सञ्चालनमा भने आउन सकेका छैनन्। खुल्ला आकाशमुनि थन्किएका 14 ट्याक्सी र 5 विद्युतीय बसहरू संरक्षणको अभावमा बिग्रिन थालेका छन्। कुनै बसको सिसा फुटेको छ भने कुनैको ढोका नै खुल्ला रहेका कारण बिग्रने अवस्थामा छन्। लुम्बिनी आउने पर्यटकलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म लैजान तथा बुद्ध सर्किट घुम्ने पर्यटकका लागि प्रयोग गरिने भनेर विद्युतीय सवारी साधन ल्याइएको थियो। एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड रुपियाँ लागतमा ट्याक्सी र बस भित्रिएका हुन्। विद्युतीय सवारी साधनको उपयोग हुन नसके ठूलो क्षति पुग्ने भन्दै व्यवसायीहरूले विद्युतीय सवारी साधन सञ्चालन गर्न माग गरेका छन्। कुनै पनि अनुदान या सहयोगहरू लिँदाखेरि हामीले कुन ठाउँमा लिँदैछौँ र त्यो के को लागि हो र त्यो आइसकेपछि त्यो अनुदानका चिजहरू हामी चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूमा पनि हाम्रो ध्यान दिन नसकेको जस्तो लाग्छ। र यत्रो करोडको साधनहरू आइसकेर आज यो कुन पक्षले यसलाई हस्तान्तरण गर्ने हो, कसको मार्फतबाट चल्ने हो, यसको कुराको पनि अन्यल हुन नसकेको र यसको लागि हामी बारम्बार लुम्बिनी विकास कोषसित यसको बारेमा बुझ्दाखेरि पनि लुम्बिनी विकास कोषले अझै पनि हामीलाई हस्तान्तरण नभएको र यसको प्रक्रिया यथावत रूपमै चलिरहेको हुनाले यो अहिलेसम्म चाहिँ चल्न नसकेको जस्तो लाग्छ। सवारी साधन ल्याउन सरकारले 3.5 करोड भन्सार शुल्क बेहोरेको छ। सवारी साधनका लागि लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेसन पनि सञ्चालनमा आइसकेको छ। 15 करोड लागतमा बनाइएको चार्जिङ स्टेसनमा अहिले स्थानीयले रिक्सा चार्ज गर्ने गरेका छन्। बढ्दो इन्धनका कारण भाडा दर उच्च भइरहेको सन्दर्भमा विद्युतीय बस उपयुक्त साधन बन्न सक्ने भए पनि सरकारी उदासीनताका कारण यो अभियानले सार्थकता पाउन सकेको छैन। लुम्बिनीमा अल्पत्र विद्युतीय सवारी साधन चलाउनेतर्फ सरकारको समयमा ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
प्रदेश समाचारमा विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा बाँकेको खजुरा गाउँपालिका स्थित सी गाउँमा निर्माणाधीन अवस्थामा रहेको पुलको काम अलपत्र परेको सम्बन्धी समाचारको। बाँकेको नेपालगञ्ज स्थित फरसपुर गौघाट सडक अन्तर्गत खजुरा गाउँपालिका 2 सी गाउँमा निर्माणाधीन पुलको सम्झौता सकिँदासम्म 40% मात्रै काम सम्पन्न भएको छ। 2079 असार 25 गतेसम्म सम्झौता अवधि रहेको पुल नबन्दा त्यस क्षेत्रका वासीले शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। अहिले हामी बाँके जिल्लाको खजुरा गाउँपालिका वार्ड नम्बर 2 परस्पुर गौघाट सडक खण्डको सिगाउँ स्थित किरण नाला भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ पुल निर्माण भइरहेको छ। अघिल्लो वर्षातमा झैं यो वर्ष पनि बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 1 र 2 का वडावासीले शास्ति पाउने पक्का छ। परस्पुर गौघाट सडक अन्तर्गत खजुरा गाउँपालिका 2 सी गाउँमा निर्माणाधीन पुलको काम 40% मात्रै सम्पन्न हुनुले निर्माणमा चरम लापरवाही भएको प्रश्न हुन्छ। वैकल्पिक पुल निर्माण नगरी उक्त पुल निर्माण थालिएको थियो। सो समयमा स्थानीयवासीले विरोध पनि गरेका थिए। उनीहरूले नयाँ पुल बनाएर मात्रै पुरानो पुल भत्काउन माग गरेका थिए। तर नयाँ पुलको काम थालनी नगर्दै पुरानो पुल भत्काइयो। प्रदेश सरकारको बजेटमा निर्माण भइरहेको उक्त पुल गत 2077 फागुन 19 गते सडक पूर्वाधार विकास कार्यालय नेपालगञ्जसँग गल्बा सिद्धार्थ दर्शन जेबीले 2079 असार 25 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर उक्त सम्झौता अनुसार गाल्बा सिद्धार्थले काम गरेको छैन। ठेकेदारको त लापरवाही त भएको ठेकेदारको, तर सरकारले पनि किन लापरवाही गरिरहेछ भनेर निधि खुदी गर्नुपर्ने, छानबिन गर्नुपर्ने। र सरकार, म त ठेकेदार अनि सरकारकै नै कमी कमजोरी जस्तो मान्छु। र यहाँको प्रमुखहरू अध्यक्षहरू को हुनुहुन्छ त्यहाँहरूको पनि धेरै लापरवाही हो। यहाँको प्रदेशको लापरवाहीको कारणले पनि होला हजुरको होइन, यहाँ गाउँपालिकाको उसको कारणले पनि होला हजुरको होइन। यो बाटो हजुरको अब अलिकति पानी पर्नुपर्छ, हुन सकिँदैन हजुरको। यो हिजो भर्खरै बाटो खराब थियो, हजुरको जेसिबीले आएर बनाएको बाटो हजुरको धेरै परेशान भइरहेछ। हाम्रो प्रदेश सरकारको लापरवाहीले गर्दा पनि होला सर। ठेकदारको कसले गरिरहेछ भने त्यो पनि थाहा छैन। र अब 2 वर्ष अगाडि बन्नुपर्ने पुल अहिलेसम्म तयार भएको छैन। जनताहरूले त अब 1-2 वर्ष अगाडिबाटै यो शास्तिहरू भोगिराखेका छन्। पानी पर्ने बित्तिकै बर्खा नभएर अरू बेला पनि पानी पर्ने बेला त त्यो बाटोमा हिँड्नै गाह्रो भइरहेछ। बर्खामा त आवतजात गाह्रो भएर पनि उताको मान्छे उतै यताको मान्छे यतै भइरहेछ। र अनि हामीलाई अब यस्तै के गर्दा अब ओडाहरूमा जानु पर्यो भने त उतातिर काम रिमझिम हस्पिटलहरू कतै जानु पर्यो भने पनि गाह्रो छ। बाटो उता घुमेर जानुपर्छ। पुलको लागत 5,85,72,533 रुपियाँ रहेको छ, जसमा 20% रकम निर्माण कम्पनीले लगिसकेको छ। बिचमा जुन यो महँगाई अचानक बढ्यो त्यो कारणले पनि हो। अनि कुनै एउटा इन्भाइरोमेन्टल कन्डिसन भयो, यहाँ जियोलोजिकल कन्डिसनको कारणले पनि, विभिन्न कारणले पनि हजुरको काममा अलि फाइनेन्सियल कन्डिसन काम ढिला भयो भनेर ठेकेदारलाई पटक पटक मौखिक लिखित रूपमा सचेत गरिएको, चेतावनी दिएको, फोन गर्दा फोनको रेस्पोन्स समेत नभएको सडक पूर्वाधार विकास कार्यालयको दाबी छ। हामीले आएको बजेटलाई लगत एस्टिमेट तयार गरी र अथवा डिपिआर तयार गरी सम्झौता ठेक्का आह्वान गरी ठेक्कापट्टा लगाउनु पर्ने हुन्छ। र त्यसको सम्झौता मैले अघि भने मिति 78-78 त्यसको ठेक्कापट्टा लगाइसकेको हो। कार्यालयले ठेकेदारलाई सम्झौता गरेर कामको जिम्मा दिइसकेको हो। र त्यसपछि उसलाई काम उसले सुरु गरेको हो। र सुरु गर्दा गर्दै अब ठेकेदारको भनौँ अथवा केही समय परिस्थितिले गर्दा अब ढिलो चाहिँ पक्कै हो। त्यो हजुरले भनेको कुरा सही छ, ढिलो भएको छ काममा। निर्माण सम्पन्न हुनुपर्ने म्याद 2078 असार मसान्त रहे पनि हाल पुलको अवस्था उस्तै छ। 2079 असार मसान्तसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। अहिले नयाँ प्रविधि आएको छ, त्यो नयाँ प्रविधिमा के रहेछ भनेर भन्दा पहिले यसलाई 1-2 महिना रहन दिनुपर्ने, त्यसलाई निकाल्न पर्ने, त्यसलाई निकालेर 1 मिटरभन्दा बढी ढलान गर्न 1 महिनामा नपाइने, त्यति गरेको गर्दाखेरि सबभन्दा धेरै निर्माण भएको यो 2टा पुल मध्ये माथिको पुलभन्दा यसमा धेरै निर्माण भएको त छ। अर्कोतर्फ बाटो वैकल्पिक बाटो निर्माण व्यवसायीलाई धेरै ठेक्का दिँदा गुणस्तरीय काम नहुने र समयमै निर्माण नसकिने प्रवृत्ति विद्यमान रहेकोले यसको बेलैमा निराकरण आवश्यक छ।
यहाँका स्थानीयहरूले ठेकदार कम्पनीले लापरवाहीले गर्दा हामीहरूले यस बाटोमा यसको निर्माणको ढिलाइले लापरवाहीले गर्दा दुःख पाएको बताएका छन्। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्याङ्जामा जनगुनासोपछि पालिकाहरू विवादास्पद निर्णय खारेज गर्न बाध्य। पुतली बजार नगरपालिकामा सवारी साधनका लागि लिँदै आएको पटोके सवारी कर हट्यो। दाङ लगायत छिमेकी जिल्लाहरूमा मृगौलाका बिरामीहरूको संख्या बढ्दै, जनशक्ति र मेसिनको अभावमा समयमा डायलासिस गर्न समस्या। रुकुम पश्चिमको मुसिकोट भण्डारे काँडा स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई घाँसबासको चिन्ता। र सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा लुम्बिनीमा विद्युतीय सवारी साधन प्रयोग विहीन। 2 वर्षदेखि 19 वटा विद्युतीय सवारी साधन अलपत्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।